प्रतिनिधि सभा विघटनको घोषणा विरुद्ध परेका रिट निवेदनहरूमाथि संवैधानिक इजलासमा सुनुवाई हुने। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराको एकल इजलासमा भएको प्रारम्भिक सुनवाईपछि आगामी शुक्रबार संवैधानिक इजलासमा सुनवाई हुने आदेश जारी। समाज र चेतनाको स्तरमा आउने परिवर्तन अनुसार विद्यमान कानून र नियममा परिवर्तन हुने क्रम चल्दै आएको प्रधानमन्त्री ओलीको भनाई। फौजदारी न्याय प्रणालीको मेरुदण्डका रूपमा रहने सरकारी वकिलहरूको व्यावसायिकता, क्रियाशीलता र क्षमता विकासले न्याय प्रणाली प्रभावकारी हुने प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराको भनाई। नेकपा ओली समूहद्वारा आज 7 प्रदेशमा कार्यकर्ता भेला आयोजना। पछिल्लो राजनीतिक घटनाक्रमबारे प्रदेशगत प्रशिक्षण। प्रदेशगत प्रशिक्षण कार्यक्रमका लागि केन्द्रीय नेता समेत तोकिए। बागमती प्रदेशमा उपप्रधानमन्त्री ईश्वर पोखरेल, सुदूरपश्चिममा लेखराज भट्टलाई संयोजनको जिम्मा। कर्णालीमा शङ्कर पोखरेल, लुम्बिनीमा खिमलाल भट्टराई, गण्डकीमा पृथ्वी सुब्बा गुरुङ तथा प्रदेश 2 मा सत्यनारायण मण्डललाई भेला संयोजकको जिम्मा दिइयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाको दाहाल नेपाल समूहले बहुमत केन्द्रीय सदस्यको हस्ताक्षर निर्वाचन आयोगमा बुझायो। वैधानिकताका लागि चाहिने सबै प्रमाणहरू आफूले आयोगलाई बुझाएको र आयोगले कानून अनुसार काम गर्नेमा विश्वस्त रहेको नेताहरूको भनाई। नेकपाको 446 केन्द्रीय सदस्य मध्ये 441 बहाल रहेको र त्यसमा पनि 315 केन्द्रीय सदस्य आफ्नो पक्षमा रहेको दाहाल नेपाल समूहको दाबी। नेपाल कम्युनिस्ट पार्टी नेकपाको दाहाल नेपाल पक्षले पुष्पकमल दाहाललाई संसदीय दलको नेता बनायो। दाहाल नेपाल समूहको सांसदहरूको भेलामा प्रतिनिधि सभाको विघटन नभएको र आफूले सांसदको रूपमा काम गरिरहेको दिए प्रतिक्रिया। सरकारको प्रतिनिधि सभा विघटनको निर्णय गलत र प्रतिगामी भएको भन्दै जनताले चुनेर पठाएको संसद जीवित रहेको नेताहरूको भनाई। लामो समयदेखि पुष्पकमल दाहालले ओलीलाई अपदस्थ गर्न षड्यन्त्र गरिरहेकाले पछिल्लो कदम चालिएको नेता महेश बस्नेतको दाबी। ओलीको पक्षमा नेता कार्यकर्ताहरू सामेल हुने बताउँदै साइबर भोलिन्टियर बन्न युवाहरूलाई नेता बस्नेतको आग्रह। जनता समाजवादी पार्टी जसपाद्वारा आज देशभर विरोध प्रदर्शन। पुस 10 गते राष्ट्रपति र प्रधानमन्त्रीको पुतला दहन गर्ने। 11 गते सबै जिल्ला सदरमुकाममा मसाल जुलुस र 12 गते काठमाडौँमा केन्द्रीकृत जनप्रदर्शन गर्ने निर्णय। प्रतिनिधि सभा विघटन विरुद्ध जनता समाजवादी सप्तरीले आज सदरमुकाम राजविराजमा गर्यो प्रदर्शन। स्थानीय शिव मन्दिरबाट निस्किएको विरोध र्याली नगर परिक्रमा पश्चात जनआन्दोलन चोकमा आएर पूर्ण सभामा परिणत। त्रिभुवन विश्वविद्यालयका आंशिक प्राध्यापकहरूको आन्दोलन 7औं दिन पनि जारी। समान कामको समान पारिश्रमिक हुनुपर्ने माग। एक शैक्षिक सत्र पूरा गरेका सम्पूर्ण आंशिक प्राध्यापकलाई करार गर्नुपर्ने माग। विगतका सम्झौताहरू कार्यान्वयन नभएको गुनासो। नेपालमा थप 743 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। 464 पुरुष र 279 जना महिलामा संक्रमण। काठमाडौँ उपत्यकामा 318 जनामा संक्रमण। काठमाडौँका 250, ललितपुरका 34 र भक्तपुरका 34 जना थपिए। पछिल्लो 24 घण्टामा 952 जना कोरोना मुक्त। संक्रमण मुक्त भएकाको संख्या 2,46,661 पुग्यो। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप 5 जनाको मृत्यु। ज्यान गुमाउनेको संख्या 1,803 पुग्यो। काठमाडौँको नागढुङ्गादेखि धादिङको सिस्ने खोला जोड्ने सुरुङ मार्गको निर्माण शिलान्यास भएको 14 महिनापछि सुरुङ खन्ने कार्य सुरु। 2.68 किलोमिटर लम्बाइ रहेको यो सुरुङ मार्ग सन् 2022 को अन्त्यसम्ममा निर्माण सम्पन्न गर्ने लक्ष्य। आयोजना स्थलमा सुरुङ खन्नका लागि निर्माण स्थलसम्म पहुँच मार्ग, खोलामा कल्भर्ट बनाउने कार्य पूरा। भारतसँग सिमाना जोडिएको महाकाली नदी छेउको पञ्चेश्वर गाउँपालिकामा घाम लागे मात्रै कार्यालयको काम हुने। गाउँपालिकामा भएका उपकरणहरू सौर्य ऊर्जाबाट मात्र चल्ने भएपछि गाउँपालिकावासीले शास्ति बेहोर्दै।
पठाउ चालकहरूद्वारा माग पूरा नभएको भन्दै विरोध स्वरूप र्याली आयोजना, इन्सुरेन्स तथा कमिसनको विषयमा विरोध। भोजपुर तिम्माका सङ्गम राईले 45 लाख लगानीमा सतुवा तथा अन्य जडीबुटी खेती गरेर सफल उद्यमी बन्दै। करिब 5 रोपनी क्षेत्रमा 35,000 सतुवाको नर्सरी लगाउँदै सतुवा प्रति केजी 10,000 बिक्री हुँदै। कैलालीको धनगढी उपमहानगरपालिका र गोदावरी नगरपालिका जोड्ने धनगढी खुटिया सडक अलपत्र। प्रदेश सरकारबाट सङ्घ मातहत लिएको सडक कहिले निर्माण हुने र कसरी गर्ने भन्ने टुङ्गो नहुँदा अलपत्र। उपभोक्ताको सक्रियतामा सिन्धुलीका सामुदायिक वनहरू विकसित र संरक्षित हुँदै। झाडी फडान गर्नुका साथै वन सरसफाई गरेपछि सर्लाहीको सीमामा रहेको सिद्धकाली सामुदायिक वनमा समेत वन सम्पदा फस्टाउँदै। उदयपुरको बेलटारमा सुविधा सम्पन्न कोरोना अस्पताल भवन निर्माण, स्विस सरकार र जिल्लाका 8 पालिकाको आर्थिक सहयोग। उदयपुरको चौदन्तीगढी नगरपालिका 6-7 धारेमा सुविधा सम्पन्न भवन निर्माण भएपछि उपचारमा सहज हुने अपेक्षा। पातरको कुम्बाई गाउँपालिकामा स्वास्थ्य बीमा सम्बन्धी कार्यक्रम लागू हुने, गाउँपालिकाले बीमा कार्यक्रम अघि बढायो। बीमाका लागि 5 जनासम्मको परिवारले वार्षिक 3500 र 5 भन्दा बढी परिवारका लागि 700 का दरले थप रकम तिर्नुपर्ने व्यवस्था। झापाको सदरमुकाम रहेको भद्रपुर नगरपालिका प्रदेश 1 को पहिलो बाल मैत्री स्थानीय शासनयुक्त नगरपालिका बन्यो। बालबालिका क्षेत्रका अन्तर्राष्ट्रिय मूल्य मान्यता, राष्ट्रिय ऐन कानुन, कार्ययोजना तथा कार्यविधिहरूको पूर्ण पालना भएपछि स्वीकृति प्राप्त। सशस्त्र विद्रोहबाट प्रभावित भई बाँकेको कोहलपुर झरेका एक परिवार कष्टकर जीवन बिताउन बाध्य। मुलुकमा जुनै व्यवस्था आए पनि जनताले सुख पाउन नसकेको तुलस कुमारी परिवारको गुनासो। कैलालीको गोदावरी नगरपालिका 11 र 12 मा पर्ने बछली खोला पछिल्लो समय पिकनिक क्षेत्रको रूपमा विकास हुँदै। पहाड र तराई जोड्ने उक्त स्थानमा पिकनिक बनाउन जाने क्रम बढेपछि नगरपालिकाले पूर्वाधार समेत थप्दै। पाल्पा र गुल्मीमा सुन्तला उत्पादन वृद्धि गर्न सुन्तला जात फलफुल विकास केन्द्रले तालिम दिन थाल्यो। बिरुवा उत्पादन र कलमी व्यवस्थापन सम्बन्धी सिप प्रदान गरिएपछि किसानहरू लाभान्वित हुँदै। उत्तरी गोर्खाको चुम नुब्री गाउँपालिकामा रहेको श्रृङ्गी र कोया खोलामा माथिको झुलुङ्गी पुल निर्माण सम्पन्न। चुम नुब्री गाउँपालिका 5 मा पर्ने दुवै खोलामाथि पुल बनेसँगै श्रृङ्गी गुम्बा जानका लागि 3 घण्टाको बाटो छोटी। मोरङको सुनवर्सी नगरपालिकाले बेरोजगार युवालाई सिपमूलक तालिम दिँदै युवाहरूलाई आत्मनिर्भर बन्न प्रोत्साहित गर्ने उद्देश्य। नगरले युवालाई प्लम्बिङ, मोटरसाइकल मर्मत तथा वेल्डिङका विषयमा तालिम दिँदै आफ्नो व्यवसाय सञ्चालन गर्न सहज हुने। पूर्वकै एक महत्त्वपूर्ण पर्यटकीय स्थल सप्तकोशी करिडोर क्षेत्रमा आउने आन्तरिक तथा बाह्य पर्यटकहरूलाई लक्षित गरी पर्यटकीय पूर्वाधार थपिँदै। धार्मिक र पर्यटकीय स्थल अवलोकनमा आउनेलाई लक्षित गरेर ठूलो लगानीमा होटल तथा रिसोर्ट खुल्दै। बाँकेको कोहलपुर नगरपालिका 11 टुरुवा बस्तीमा पानी र शौचालयको अभाव हुँदा स्थानीयहरूले शास्ति भोग्दै। 42 घर दूरी रहेको उक्त बस्तीमा 2वटा पानीको धारा र 2वटा शौचालय मात्रै व्यवस्था। नेपाल खेलकुद पत्रकार मञ्चले प्रदान गर्ने पल्सर स्पोर्ट्स अवार्ड 2076 को मुख्य सहप्रायोजक डिस मिडिया नेटवर्क लिमिटेडले गर्ने। मुख्य सहप्रायोजक गरेबाप डिस मिडियाले अवार्ड कार्यक्रमलाई नगद र जिन्सी गरी 11 लाख रुपियाँ बराबरको सहयोग गर्ने। बैतडीको मेलौली नगरपालिकाले क्रिकेट र फुटबल मैदान निर्माणको थालनी गर्यो। स्थानीय खेलाडीहरूको मागलाई सम्बोधन गर्दै बेलौलीको मध्य क्षेत्रमा खेल मैदान निर्माण सुरु गरिएपछि खेलाडीहरू उत्साहित। नेपाल ताइक्वान्डो संघद्वारा पारा राष्ट्रिय टिमलाई ट्र्याक सुट तथा खेल पोसाक वितरण।
नेपालको खेल जगतलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन सबैले हातेमालो गर्नुपर्ने कङ्ग्रेसका खेलकुद विभाग प्रमुख मोहन बस्नेतको भनाई।